आज 167औं श्रृङ्खला लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानले आयोजना गरेको यस लघुकथा वाचन कार्यक्रमलाई मन पराउनु हुने सम्पूर्ण साहित्यप्रेमी, साहित्य अनुरागी, सर्जक स्रष्टा, साहित्यप्रेमी श्रोता दर्शकवृन्दहरूमा म सोमबार बाचिका अमृता घिमिरेको तर्फबाट तथा यस प्रतिष्ठानको तर्फबाट हार्दिक अभिवादन छ र एकदमै भव्य स्वागत छ यस 167औं श्रृङ्खलामा। आज मिति 2078 साल चैत्र 21 गते सोमबार इस्वी सम्वत 2022 अप्रिल 4 चैत्र शुक्ल तृतीया तिथि। अहिले रातिको 7:56 भइसकेको छ। हरेक साँझ 7:56 हाम्रा विभिन्न लघुकथावाचक श्रोता दर्शक लघुकथावाचक मित्रज्यूहरूले वाचन गर्ने गर्नुहुन्छ। त्यसै क्रममा आज सोमबार म उपस्थित भइसकेको छु। आशा छ लघुकथाहरू श्रवण गरेर सल्लाह सुझाव अवश्य दिनु नै हुनेछ र लघुकथाहरूको श्रवण गरेर टीका टिप्पणी प्रदान गरी लघुकथाकारज्यूहरूलाई अलि ज्यूहरूमा पनि हौसला प्रदान गर्नुहुन्छ र हामी वाचकहरूलाई पनि हौसला प्रदान गर्नुहुन्छ भन्ने आशा छ। अहिले म यहाँ अनलाइन अहिले म कसैको उपस्थिति म देखिरहेको छुइनँ कि हुनुहुन्छ। मैले नदेखेको हो कि त मैले बुझ्न सकिरहेको छुइनँ। जे भए पनि यो रेकर्ड पछि अफलाइनमा पनि सुन्न अवश्य पाउनु नै हुनेछ भन्दै म अब आफ्नो यो वाचनको कार्यक्रमलाई निरन्तरता दिन चाहन्छु। हिजो 166औं श्रृङ्खलामा हाम्रा यसै लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानका व्यवस्थापक सर मनोहर पोखरेलज्यूले हिजो उहाँलाई केही परिस्थिति पर्न गएको हुनाले समस्याको कारणले गर्दा उहाँलाई समयको अनुकूलता नमिलेको कारणले हिजो वाचन नगरेर आज बिहानै वाचन गर्नुभएको थियो। हिजोको 66औं श्रृङ्खलालाई हिजो बिहानै वाचन गरेर हाम्रो यो लघुकथाको दैनिकी श्रृङ्खलालाई निरन्तरता दिनुभएको थियो। निम्न लघुकथाहरू वाचन गरेर खगेन्द्र बस्यालज्यूको खासखुस, अम्बिका दितालज्यूको मोबाइल, त्यस्तै सञ्जीव शुक्ल सचिनज्यूको फैसला जुन चाहिँ भोजपुरी लघुकथा थियो। उहाँले त्यस भोजपुरी लघुकथालाई चाहिँ नेपाली अनुवाद गरेर पनि सुनाउनु भएको थियो। त्यस्तै ओहोदा लघुकथा नन्दलाल आचार्यज्यूको वाचन गर्नुभएको थियो। हिजो होइन आज हिजो उहाँ परिस्थितिले वाचन गर्न पाउनु भएको थिएन। आज वाचन गर्नुभएको थियो बिहानै। त्यस्तै आज पनि मैले 5 लघुकथा लिएर उपस्थित भइसकेको छु। आजको 167औं श्रृङ्खलामा लघुकथा यस प्रकार छन्। पहिलो लघुकथा अग्निवाण नन्दलाल आचार्यज्यूको। त्यस्तै लघुकथा शान्ति म्यानमा राईज्यूको म्यामराज राईज्यूको। त्यस्तै लघुकथा 22औं शताब्दी देवीप्रसाद थापा मामा ज्यूको। उहाँ चाहिँ मणिपुर भारतमा हुनुहुन्छ अहिले। उहाँको लघुकथा। त्यस्तै लघुकथा चौथो लघुकथा साँचो धर्म कामना आचार्यज्यूको र 5औं लघुकथा निर्णय लता केसीज्यूको लिएर उपस्थित भएकी छु। अन्तिमसम्म सुनेर साथ र सहयोग प्रदान गर्नुहुनेछ र लघुकथाहरू श्रवण गरेर लघुकथाका टिप्पणीहरू अवश्य प्रदान गर्नुहुनेछ भन्ने आशा छ। हजुरहरूकै टिप्पणीबाट हामीलाई पनि मार्गदर्शन मिल्नेछ र श्रोता दर्शकवृन्दहरूलाई पनि यही अपेक्षा राखेको छु मैले।
यहाँनिर प्रकाश प्रवीण ज्यू उपस्थित हुनु भइसकेको छ। उहाँलाई यस 67औं श्रृङ्खलामा भव्य भव्य स्वागत छ। म छु हजुर भन्नुभएको छ, एकदमै भव्य स्वागत छ। त्यस्तै दिनेश निरौलाज्यू पनि उपस्थित हुनु भइसकेको छ। सर्जक दिनेश निरौलाज्यूलाई पनि एकदमै भव्य स्वागत छ, हार्दिक स्वागत छ। त्यस्तै अर्को अब म लघुकथा वाचनको क्रममा छु। यहाँनिर उहाँले म भन्दै हुनुहुन्छ। हजुरलाई एकदमै स्वागत छ यस लघुकथा वाचनको 167औं श्रृङ्खलामा। अब पहिलो लघुकथा म अग्निबाण वाचन गर्न गइरहेको छु, जसको लेखक हुनुहुन्छ नन्दलाल आचार्यज्यू। उहाँले चाहिँ इतिहासको एउटा पाटो स्मरण गराउने वीर अमरसिंह थापाप्रति समर्पित ऐतिहासिक लघुकथा यहाँनिर प्रस्तुत गर्नुभएको छ। यो लघुकथा यस प्रकार छ। सानैदेखि घर परिवारले मलाई डमरू बनायो, अनि अहिले युद्धपछि सिनो खाने स्याल कसरी बन्न सक्छु त? युद्धको पोसाक बदलेर भिक्षु वस्त्र पहिरिँदै अमरसिंह थापाले मनको उहापोह पोखेका थिए। उनको मुहार रातो पिरो देखिन्थ्यो। उनले एउटा जीवन सकसले त्यागेर अर्को जीवन धारण गर्न पुगेका थिए। उनको सारा जोस सेलाएको देखिन्थ्यो। तिमी हामीलाई चाहिन्छौ, फर्केर आऊ, राजा गिरवाणको तर्फबाट अभिमत आयो। म पनि तिमी जस्तै थापा नै हुँ। सधैँ सोचे जस्तो हुँदैन। मेरो पनि एसियाबाटै गोरे धपाउने योजना छ। प्रधानमन्त्री भीमसेनले अगाडि थपेका थिए। पछि सारेको पाउ मौका हेरेर अघि सार्नुपर्छ। अघि सार्न तिम्रो जोस र होस चाहिन्छ। गोसाईकुण्ड पलायनको चाहना त्यागी दरबार पस। तिम्रो सम्मान गर्न हामी आतुर छौँ। मरेको मुर्दासँग वीरपुत्रले डराएर भाग्नु कहाँसम्मको नादानी हो? यही अवस्थामा म डरपोक भाइ भारदारसँग एक पल पनि अडिन सक्दिन। मेरो कमान्डिङ बोलीलाई यी देववाणी ठानी शत्रुमाथि जाइ लागेर स्वाभिमानका साथ यही धरतीमा श्वास प्रश्वास बिताउने वीर वीरङ्गनाले धिर्कानेछन्। म उनीहरूको सपना ओछ्याएर आनन्दको श्वास प्रश्वास गर्न सक्दिन। अमरको यस्तो बोलीले सबैको मुखमा तालाबन्दी गरिदिएको थियो। अन्ततः गिरवाणका तर्फबाट प्रस्ताव आयो। राज्यले के गरिदिए तिमी दरबार फर्कन्छौ? सबैलाई स्तब्ध पार्ने अमरवाणी थियो। अतः गिरवाणका तर्फबाट प्रस्ताव आयो। राज्यले के गरिदिए तिमी दरबार फर्कन्छौ? सबैलाई स्तब्ध पार्ने अमरवाणी आयो। कम्पनीसँगको सन्धि नाटक च्यातिनुपर्छ। परेको बेला टाङमुनि पुच्छर लुकाउने सुखभोगी भारदार धेरै छन्। शत्रु सामु लम्पसार पर्ने उनीहरूको गद्दार बानी हट्नुपर्छ। यति गर्न नसके मातृभूमिको रक्षार्थ शत्रु सामु डटेर तनतनी मृत्यु पिउनेहरूलाई सन्धि भक्तले उठाउनुपर्छ। यी काममध्ये एक पनि पुरा नगर्ने भए त्यो फौज रथको सारथी अमरे मरिसक्यो ठाने हुन्छ।
2078 साल 11 महिना 23 गते सुगौली सन्धिका कुरा र दरबार अनि तत्कालीन भारदारका लम्पसारवादको विरुद्धमा रचित ऐतिहासिक लघुकथा यहीँनेरि समाप्त भइसकेको छ। हजुरहरूलाई यो लघुकथा कस्तो लाग्यो अवश्य पनि टिप्पणी गर्नुहोला। टिप्पणीको आशा गरेको छु। लघुकथाको बारेमा प्रतिक्रिया अवश्य दिनुहोला। यहाँनिर श्यामप्रीत मण्डलज्यू उपस्थित हुनु भइसकेको छ। हाम्रो बुधबारका वाचक हुनुहुन्छ उहाँलाई एकदमै कार्यक्रममा भव्य स्वागत छ। तोयानाथ सुवेदी हाम्रो भोलि मङ्गलबारका वाचक हुनुहुन्छ सर। तोयानाथ सुवेदीज्यूलाई पनि एकदमै भव्य स्वागत छ। उहाँले नमस्करोमि अहम भन्नुभएको छ। एकदमै नमस्कार छ सर। हजुरलाई पनि स्वागत छ, भव्य स्वागत छ। अब म अवश्य पनि लघुकथाको टिप्पणी म हजुरहरूबाटै मैले अपेक्षा गरेकी छु। लघुकथा दोस्रो लघुकथामा म प्रवेश गर्न गइरहेकी छु। दोस्रो लघुकथा छ शान्ति। म्यामराज राईज्यूको लघुकथा शान्ति यस प्रकार छ। जङ्गलको शान्त वातावरणमा खलबल मचाएको आरोपमा जनावरहरू सहित भएभरका सबै मिलेर सिंहलाई त्यहाँबाट लखेटे। अब एक्लो सिंह एक्लियो गन्तव्यहीन यात्रा गर्न बाध्य भयो। ब्वाँसो, स्याल र बाँदर निकै रमाए। उनीहरूले एउटा खुसियाली भोज समेत चलाए। सजीव निर्जीव वस्तुको उत्साहजनक उपस्थिति थियो। यी तीनमध्ये सबैले पहिले आफू जङ्गल प्रमुख हुने दाबी गर्न थाले। यी तीनैमध्ये पहिले आफू जङ्गल प्रमुख हुने दाबी गर्न थाले। सिंह खेद्नुमा आफ्नो धेरै योगदान रहेको मौखिक प्रमाण पेश गर्न होडबाजी चल्यो। विवाद बढ्यो। किरा फट्याङ्ग्रा, चराचुरुङ्गी, बोट बिरुवा तथा घाँसपातहरूमध्ये कुनैले प्रमुखमा ब्वाँसोलाई रोजे। कसैले स्याललाई त कसैले बाँदर रोजे। आफ्नो समर्थनमा केही बेर जिन्दाबादको नारा लगाए। करिब एक महिनाको लागि प्रमुख बन्न देऊ। त्यसपछि तिमीलाई साथ दिन्छु। अनि कति प्रमुख भएर बस्न मन छ बस्दा भयो। स्यालले ब्वाँसोलाई फकाई झार्यो। यता स्यालले बाँदरतिर पनि ठ्याक्कै उस्तै अस्त्र फ्याँक्यो। ब्वाँसो र बाँदरले महिना दिन बित्न नपाउँदै बेग्ला बेग्लै सूचीकारबाट नयाँ पोसाक तयार पारे। बाचा अनुसार स्यालले गरेन। त्यसपछि ब्वाँसो र बाँदरले गलहत्याए। अब उनीहरू बीच पनि को पहिले प्रमुख बन्ने विषयमा चर्काचर्की भयो। हामी सजातीय मिलौँ। ब्वाँसोले बाँदरलाई एक्लाउने नीति ल्यायो। स्यालले समर्थनमा ब्वाँसो प्रमुख बन्न सफल भयो। यी दुई आलो पालो गरिरहे। बाँदरले प्रमुख बन्न नपाएको झोकमा स्यालको घरमा आगो सल्काइदियो। ब्वाँसो हिँड्ने बाटो भत्कायो। जङ्गलभरि कोकोहोलो मचियो। तीन पक्षकै सबै समर्थकहरू एकै ठाउँमा गोप्य बैठक बसे। ब्वाँसो, स्याल र बाँदरको सत्ता लुच्छाचुडीको कारणले जङ्गलमा झन अशान्ति फैलिएको निष्कर्ष निकाल्दै यी तीनैलाई डाँडा कटाए। यसरी म्यानमार राई
राज राईज्यूको लघुकथा शान्ति यहीँनेरि समाप्त भइसकेको छ। हजुरहरूलाई यो लघुकथा कस्तो लाग्यो अवश्य पनि टिप्पणी गर्नुहोला भन्न चाहन्छु म। यहाँनेरि हाम्रो लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानका व्यवस्थापकज्यू मनोहर पोखरेल सर पनि उपस्थित भइसक्नु भएको छ। उहाँले नमन वाचक सर्जक दर्शक श्रोता सबै साहित्य मनहरूमा हार्दिक नमन भन्नुभएको छ। एकदमै हार्दिक नमन भन्न चाहन्छु। अवश्य पनि सुनेर लघुकथा सुनेर टिक्का टिप्पणी अवश्य गर्नुहुनेछ भन्ने आशा छ। श्रोता दर्शकवृन्दहरूले अवश्य पनि टिका टिप्पणी गर्नुहोला। अहिले अनलाइन सुन्न भ्याउनु भएको छैन भने अफलाइन सुनेर लघुकथाको बारेमा टिप्पणी गर्नुहोला भन्न चाहन्छु। त्यस्तै अब म अर्को लघुकथा तिर म लम्कन चाहन्छु। तेस्रो लघुकथा छ 22औं शताब्दी। लेखक हुनुहुन्छ देवी प्रसाद थापा मामा। उहाँ मणिपुर भारतका हुनुहुन्छ। उहाँले लेख्नुभएको लघुकथा यस प्रकार छ। गाउँका अस्पतालमा मासिक 2 पटक गाइनी डाक्टरहरू आउँथे। गाउँका अस्पतालमा मासिक 2 पटक गाइनी डाक्टरहरू आउँथे। आफ्नी बुहारी लिएर पार्वती अस्पताल आइन्। डाक्टरले पर्चा हेर्दै सोधे, सत्यवती तिम्रो उमेर कति भयो? 16 उसको उत्तर थियो। बच्चा कति भए? डाक्टरले प्रश्न गरे। 3 जना। डाक्टरले प्रश्न गरे। 3 जना उसको उत्तर। बिहे भएको कति वर्ष भयो? पुनः डाक्टरले सोधे। 5 वर्ष उसको उत्तर। पछिल्लो महिनावारी कहिले भएको थियो? डाक्टरले प्रश्नै गरे। उत्तर आएन। कति तारिख? उत्तर आएन। डाक्टरले तेस्रो पटक सोधे। उसले छोटो उत्तर दिई। सासूलाई थाहा छ। उसले छोटो उत्तर दिई। सासूलाई थाहा छ। डाक्टरले मनमनै सम्झे। 22औं शताब्दीको मेरो देश। 22औं शताब्दीको मेरो देश। यसरी 22औं शताब्दी लघुकथा देवी प्रसाद थापा मामाको लघुकथा पनि यहीँनेरि टुङ्गिसकेको छ। कस्तो लाग्यो लघुकथा 22औं शताब्दी? एकदमै यहाँ यो लघुकथाको बारेमा पनि टिप्पणी अवश्य प्रदान गर्नुहुन्छ भन्ने मैले आशा लिएको छु। आज मैले टिप्पणीको जिम्मा मैले श्रोता दर्शकवृन्दहरूलाई नै दिएको छु। लघुकथा सुनेर अवश्य पनि लघुकथाहरूको बारेमा टिका टिप्पणी गर्नुहुन्छ भन्ने एकदमै अपेक्षा राखेकी छु। त्यस्तै यहाँनेरि तोयानाथ सुवेदी ज्यूले यहाँनेरि टिप्पणी गर्नु भइसकेको छ। यहाँनेरि समसामयिक कथा तर प्रतीकात्मक भनेर लेख्नु भएको छ। यहाँनेरि समसामयिक लघुकथा प्रतीकात्मक भनेर यहाँनेरि टिप्पणी गर्नुभएको छ। उहाँलाई यस टिप्पणीको लागि एकदमै हार्दिक धन्यवाद दिन चाहन्छु। मनोहर पोखरेल सरले पनि दुःख छ आफ्नो दुःखमा भन्दा अर्काको सुखमा दुःख हुन्छ। दुःख छ आफ्नो दुःखमा भन्दा अर्काको सुखमा दुःख छ। पाए खान्छु नभए पोखिदिन्छु सोच छ भनेर यहाँनेरि लेख्नु भएको छ। टिप्पणीको लागि एकदमै हार्दिक धन्यवाद दिन चाहन्छु मनोहर पोखरेल सरलाई। त्यस्तै अब चौथो लघुकथामा प्रवेश गर्न गइरहेकी छु म। चौथो लघुकथा छ यहाँनेरि साँचो धर्ममा यहाँनेरि तोयनाथ सुवेदी सरले फेरि यहाँनेरि टिप्पणी गर्नुभएको छ। 21औं शताब्दी नसकिँदै 22औं शताब्दीको कल्पना 21औं शताब्दी नसकिँदै 22औं शताब्दी
शताब्दीको कल्पनापरक कथा भनेर लेख्नुभएको छ। एकदमै हार्दिक आभार छ सर हजुरलाई लघुकथा यस लघुकथाको टिप्पणीको लागि एकदमै हार्दिक धन्यवाद र धन्यवाद भन्न चाहन्छु। इन्दिरा पोखरेल दिदी पनि उपस्थित हुनुभइसकेको छ, उहाँलाई पनि हार्दिक स्वागत छ, भव्य स्वागत छ। 167औं श्रृङ्खलामा मनोहर पोखरेल सरले फेरि पुनः 22औं शताब्दीमा नहुनुपर्ने कुरा भएछ भनेर लेख्नुभएको छ। एकदमै टिप्पणीको लागि एकदमै हार्दिक आभार सर। त्यस्तै इन्दिरा पोखरेल दिदीले पनि बेस्ट अफ लक भनेर टिप्पणी गर्नुभएको छ, एकदमै हार्दिक धन्यवाद दिन चाहन्छु। अब म चौथो लघुकथामा प्रवेश गर्न गइरहेकी छु। चौथो लघुकथा छ साँचो धर्म, जसको लेखक हुनुहुन्छ कामना आचार्य। साँचो धर्म लघुकथा यस प्रकार छ। जङ्गलको शक्तिशाली जन्तु मानिएर पनि म पाटेबाघ त्यति बेला असाध्यै भोको थिएँ। शिकारको खोजीमा चार चौरास भौतारी रहेको थिएँ। त्यतिकैमा एक गर्भिणी मृगिणी देखा पर्यो। ऊ बच्चा जन्माउने क्रममा थियो। बच्चाको केही अङ्ग बाहिरै देखिन्थ्यो। मुख निठ्याउँदै झम्टनै लागेको बखत मेरा हात गोडा फतक्क गले, पन्जा लत्रक्क परे। मृगिणी दौडदै सडक किनारमा पुगेको थियो। दौडदा बल परेर बच्चाले 50% अङ्ग बाहिर निकालिसकेको थियो। हातमा परेको शिकार छाडे कसरी आफ्नो क्षुधा मेट्ने? यस्तो हालतमा मृगिणीलाई शिकार गरे पृथ्वीभरिकै कुकार्य ठहरिनेछ। म कि कर्तव्य विमूढ बनेको थिएँ। बीचमै पुग्न लाग्दा पूर्ण रूपले स्वस्थ बच्चा जन्मियो। त्यसका दायाँ बायाँ दुवैतिर निष्क्रिय यातायातका साधन दगुरिरहेका थिए। उसका टाउकामाथि मृगको बच्चा चोर्ने दाउमा पन्जा फैलाएको विशाल कायाको चिल आकाशमा मडारिरहेको थियो। अबुझ बच्चा जथाभावी घोडा चाल्दै थियो। कसैले ठक्कर दिएर चटनी बनाउला कि भन्ने ठुलो त्राहिमाम थियो। अनायासै मृगिणीले लुकेर हेरिरहेको मलाई देखेछ। मातृत्व त्यागेर त्यसले सुइकुच्चा ठोक्यो। बच्चालाई बचाउन म सडकमा निस्कन साथ रफ्तारमा दौडेका साधनहरू यत्रवत रूपमा फ्रिज भएका थिए। अब यसलाई आफ्नो डमरुसँगै हुर्काउने कि जङ्गलमै छाडिदिने मनमा कुरो खेल्दै थियो। यसकी आमासँगै यो खुसी हुन्छ। उसैका सामु पुर्याएर छाडिदिनु बेस रहन्छ भन्ने निष्कर्षमा पुग्नै लाग्दा सामुन्नेमा रगतको आहाल देखा पर्यो। बच्चालाई सुरक्षित स्थानमा राखेर आफ्नो मुन्टो बटारेर हेर्दा आँखाको बाँध एक्कासी फुट्यो। किनभने नजिकै उही मृगिणी उत्तानो टाङ लगाइरहेको थियो। यसरी लघुकथा साँचो धर्म यहीँनेरि समाप्त भइसकेको छ। कामना आचार्यज्यूको
साँचो धर्म लघुकथा हजुरहरूलाई कस्तो लाग्यो अवश्य पनि टीका टिप्पणी गर्नुहुन्छ भन्ने अपेक्षा छ हजुरबाट। यहाँनिर अम्बिका धिताल सर्जक पनि उपस्थित भइसक्नु भएको छ। मलाई पनि एकदमै भव्य स्वागत छ यो 167औं श्रृङ्खलामा। उहाँले सबैमा नमस्कार सबैमा भनेर लेख्नु भएको छ। त्यस्तै मीरा काफ्ले पोखरेलज्यू पनि उपस्थित हुनुभएको छ। उहाँले नमन भन्दै हुनुहुन्छ। एकदमै नमन म्याम, हजुरले त कथाको बारेमा भन्दै हुनुहुन्थ्यो, लघुकथा थुप्रै छ भन्दै हुनुहुन्थ्यो। लघुकथा हजुरको पनि लघुकथा पढ्ने अवसर प्राप्त होस् भन्न चाहन्छु म। सायद हजुरसँग लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको लिङ्क नभएर हो कि हामीले हजुरको लघुकथा त्यहाँ देख्न नपाएको। हजुरले प्रश्न गर्नुभएको थियो लघुकथा मेरो पनि छ भनेर। हुनसक्छ हजुरको केही समस्या होला। अब म यहाँनिर आज 5औं लघुकथामा प्रवेश गर्न गइसकेकी छु। 5औं लघुकथातिर लम्किन गइरहेकी छु। विगतका पढिसकेका 4 लघुकथाहरू अहिले श्रवण गर्न भ्याउनु भएको छैन। अहिले भर्खरै मात्रै यहाँनिर उपस्थित हुनुभएको छ भने अन्तिममा फुर्सदको समयमा अवश्य पनि सुन्नुहोला र लघुकथाको टीका टिप्पणी गर्नुहोला भन्न चाहन्छु। र हजुरहरूकै टीका टिप्पणीबाटै हामी श्रोता दर्शक सम्पूर्णलाई एउटा मार्गदर्शन मिल्नेछ र अवश्य पनि यो लघुकथा वाचनको यस कार्यक्रमलाई लाइक र सेयर गर्न पनि नबिर्सिनुहोला। यस लघुकथाहरूले अवश्य पनि समाजको आँखा खोल्नेछ भन्ने आशा छ र अब म ढिला नगरिकन म 5औं लघुकथामा प्रवेश गर्न चाहन्छु। यहाँनिर पुनः म फेरि हाम्रो मनोहर पोखरेल सरले यहाँनिर टिप्पणी गर्नुभएको छ। साँचो धर्ममा लागे प्रेम र मित्रता, साँचो धर्ममा लागे प्रेम र मित्रता बाँडौँ। सायद साँचो धर्ममा लागौँ प्रेम र मित्रता बाँडौँ भन्न खोज्नु भएको होला। एकदमै हजुरको टिप्पणीको लागि एकदमै हजुर मैले सच्याएर पढेँ। हजुरले फेरि पुनः गर्नुभएको छ साँचो धर्ममा लागौँ प्रेम र सद्भाव बाँडौँ। एकदमै हजुरको टिप्पणीको लागि एकदमै हार्दिक आभार छ सर। त्यस्तै यहाँनिर अब लघुकथा अब 5औं लघुकथामा प्रवेश गर्न गइरहेको छु। लघुकथा 5औं लघुकथा छ निर्णय, जसका सर्जक हुनुहुन्छ लता केसी म्याम। लता केसीज्यूको यो लघुकथा यस प्रकार छ। पानी पानी भनेर कराएको हजुरआमाको आवाजले ऊ झस्कियो। पढ्दै गरेका किताबहरू असरालै छाडेर कोठामा पुग्यो। हजुरआमा के भयो? ल पानी पिउनुहोस् भनेर उठायो। हैट सपना पो भन्दै नातिको हातबाट पानी घट पिन अनि सुनाउन थालिन्। म बुढी रोगी, सधैँ ओछ्यानमा मात्र सुत्ने, बेकामकी भएँ भनेर तेरा बाबुआमाले मलाई वृद्धाश्रम लगे। एक्लै थिएँ, ज्वरो हनहनी आएको थियो, मुख सुकेर कराएछु। नेताले झैँ आश्वासन बाँड्यो। म हुन्जेल तपाईलाई कतै जान दिन्न नि। ढुक्क हुनुहोस्। यो बुढ्यौली लाग्दै गर्दा बहम हो है हजुरआमा। यो बुढ्यौली लाग्दै गर्दा बहम हो है हजुरआमा भनेर ऊ आफ्नो कोठामा लाग्यो। पढाइबाट मन भाडियो। सोच्न थाल्यो, किन बुवा आमाले कतै हेला पो गर्न थाले कि वृद्धाश्रम प्रतिको अव्यवस्थित अवस्था
किन हजुरआमा आत्तिनुभयो? राति बुवा आमा आएपछि दिउँसोको घटना सुनायो। उनीहरूले सम्झाए, तँ डाक्टर पढ्दै गरेको छोराले यस्ता कुरामा ध्यान दिएर पढाइ नबिगार है। तँलाई दुःख गरेर पढाएर हाम्रो भविष्य सुख बनाउने हाम्रो सपनामा पानी नहाल है छोरा। तँलाई दुःख गरेर पढाएर हाम्रो भविष्य सुख बनाउने हाम्रो सपनामा पानी नहाल है छोरा। उसले सहमति जनाएर जवाफ फर्कायो, हस्, डाक्टर बन्छु, तर पैसा कमाउन होइन। वृद्धाश्रममा अल्पत्र परेका बुवा आमाको सेवा गर्न। भविष्यमा तपाईहरू नै त्यही भेटिन के बेर भनेर यसरी लघुकथा वृद्धाश्रममा अल्पत्र परेका आमा बाहरूको सेवा गर्न। भविष्यमा तपाईहरू नै त्यही भेटिन के बेर भनेर यसरी लघुकथा टुङ्गिएको छ। लघुकथा निर्णय कस्तो लाग्यो अवश्य पनि टीका टिप्पणी गर्नुहोला भन्न चाहन्छु। यहाँनेरि मनोहर पोखरेल, यहाँ हेम पोखरेल सर्जक हेम पोखरेलज्यू पनि यहाँ उपस्थित भइसक्नु भएको छ। उहाँलाई पनि यस कार्यक्रममा 167औं श्रृङ्खलामा एकदमै भव्य स्वागत छ सर। यस्तै यहाँनेरि पेज नै भेटिएन भनेर यहाँनेरि भन्नुभएको छ। मिरा काप्ले पोखरेल म्यामले यहाँनेरि मेसेज बक्समा हेर्नुहोस् भनेर यहाँनेरि सरहरूको मेसेज बक्समा हेर्नलाई आग्रह गर्नुभएको छ हाम्रो व्यवस्थापक सरले। हजुर मिरा काप्ले पोखरेलज्यू, हजुरले आफ्नो इनबक्समा हेरेर त्यस लिङ्कमा गएर हजुरले आफ्नो लघुकथाहरू पोस्ट गर्न सक्नुहुनेछ र हामी हजुरको लघुकथा पनि पढ्न एकदमै आतुर छौँ। अवश्य पनि पोस्ट गर्नुहोला भन्न चाहन्छु। त्यस्तै अब यति भन्दै आजको यस लघुकथा वाचन कार्यक्रम यही टुङ्गिसकेको छ। अहिले अन्तिममा मात्रै उपस्थित हुनुभएको छ भने अवश्य पनि फुर्सदिलो समयमा लघुकथाहरू सुनेर आनन्द लिन सक्नुहुन्छ। लघुकथा सुन्नुहोस्, आनन्द लिनुहोस्, लघुकथाको बारेमा टिक्का टिप्पणी गर्नुहोस् र म बाजिका को सुधार्नु पर्ने पक्ष केही छ भने अवश्य पनि मार्गदर्शन गराउनुहोला भन्न चाहन्छु। यति भन्दै म आजको यो लघुकथा वाचन कार्यक्रमलाई यहीँ बिट मार्न चाहन्छु। हस्त धन्यवाद। हजुरहरूको रात दिन शुभ रहोस्। शुभरात्रि, शुभ सन्ध्या हजुर सम्पूर्णको जय होस्। धन्यवाद।